मजा आज भिडियो चाहिँ स्पेसियली एयरपोर्ट छिरेपछि के हुन्छ र मैले कसरी गरेँ भन्ने कुरा सेयर गर्न गइरहेको छु है त. मेरो चाहिँ 1:40 PM को फ्लाइट थियो होइन, जस्ट दिउँसोको फ्लाइट थियो. अनि म चाहिँ जस्तै भन्ने बेला त 9:30 बजीतिर म एयरपोर्ट पुग्छु भनेर सोचेको थिएँ, तर 11 बजीतिर पुग्यौँ. मलाई चाहिँ सबैभन्दा डर लागेको कुरा चाहिँ म एक्लै जान्छु भनेर, एक्लै प्लेनमा बसेर जान्छु भन्दा पनि मलाई चाहिँ त्यो वेट हुन्छ नि, मेरो सामानको वेट कति हुन्छ. फेरि मेरो टिकट अनलाइन बुकिङ गरेको थियो अनि त्यही भएर यतै जापानबाटै बुकिङ गरेकोले चाहिँ गर्दाखेरि चाहिँ ठ्याक्क स्पेसिफिक थिएन कि. हजुरहरूले चाहिँ आफ्नो जस्तो अब टिकट काट्नु हुन्छ नि, भरसक चाहिँ आफूले क्यारी गर्नु मिल्ने वेट कति छ त्यो चाहिँ सोध्नु होला. हामी फर्स्ट टाइम जानेहरूलाई चाहिँ फर्स्टमै छिसिक्कै केही अलिकति बिग्रियो भने या समथिङ केही अब्स्टेकलहरू आयो भने चाहिँ पछि चाहिँ हामी आत्तिने हुँदो रहेछ. अनि आत्तिएपछि हाम्रो जर्नी नै, होल जर्नी नै बिग्रिने हुँदो रहेछ क्या, किनभने सुरुमै बिग्रिएपछि चाहिँ अलिकति लो कन्फिडेन्स हुन्छ नि त. त्यही भएर चाहिँ मैले चाहिँ त्यसरी नै जस्ट मेन्टली प्रिपेयर गरेको थिएँ कि म चाहिँ बरु थोरथोर लान्छु, आफ्नो इम्पोर्टेन्ट सामानहरू लान्छु, तर वेटको हिसाबमा चाहिँ एकदम कम गर्छु भनेको थियो. अनि ठ्याक्क मेरो 30 केजीको सुटकेस थियो, एउटा ह्यान्ड क्यारी बोकेको थिएँ, अनि ब्याग भइहाल्यो होइन. मेरो लगेजको चाहिँ 25 point something थियो, अनि ह्यान्ड क्यारीको चाहिँ 12 point something थियो. दुइटै जोड्दाखेरि 37 भयो क्या, 37 केजी भयो. अनि ब्याग, आफूले बोक्ने ब्यागमा चाहिँ जति पनि जस्ट आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू होइन, अनि अब के बोक्नुहुन्छ त्यो सबै राख्नु होला होइन. पोर्टको बाहिर चाहिँ के वेट नाप्ने मसिन हुन्छ क्या, ठ्याक्क हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा त्यहाँ गएर वेटहरू नाप्नु क्या. आफूले अब घरमा त सबैको अभाइलेबल हुँदैन नि त वेट नाप्ने, अनि अब त्यत्रो हेभी पनि कहाँ नाप्न जाने हो र होइन. अनि त्यही भएर एयरपोर्टको बाहिरपट्टि चाहिँ आफू जस्ट आफ्नो टिकटभन्दा 3-4 hours चाहिँ अगाडि आउने क्या, किनभने बिचमा यति धेरै प्रोसिडियर्स हुने रहेछ क्या है. अब छिनेपालो आयो अनि गेट नम्बर A1 गयौँ होइन, अनि गेट नम्बर A1 त्यहाँ चाहिँ अब जो मान्छे जान्छ नि त्यही मात्रै जान पाउँछ क्या, अरू जान पाउँदैन. अनि गएँ म, अनि त्यतिखेर चाहिँ मलाई कस्तो इमोसनली एकदम गाह्रो भयो क्या. हुन्छ नि म ल घरबाट, हुन त म घरबाट बाहिरै बस्थेँ, म पहिला भ्याली आउट अफ भ्याली नै बस्थेँ, एक्लै नै बस्थेँ, तर हुन्छ नि आफू आउट अफ कन्ट्री जाँदैछु भने चाहिँ एकदम इमोसनल भइजाँदो रहेछ क्या. अनि म एकदमै लाइन थियो कि भित्र छिर्ने, अनि त्यहाँको सेक्युरिटी गार्डले पनि किन, अनि 1:40 टिकट हो किन ढिलाएको भनेर भन्दै हुनुहुन्थ्यो. अनि मैले यस्तै भयो भन्थ्यो, अनि धन्न त्यस्तो उनीहरूले अगाडि चाहिँ पठाइदिएन होइन. अनि लाइनमै गएर गरेँ, अनि गरेपछि चाहिँ अनि त्यहाँ चाहिँ म रोएँ, बेसकन रोएँ है, मास्क लगाएको थिएँ, आँसु आइरहेको थिएँ, धन्न एउटा रुमाल चाहिँ बोकेको थिएँ, अनि बेसकन आँसु पुसेँ है. हुन्छ नि त्यो म फेरि अब पहिला पहिला म पोखरामा बस्दाखेरि पनि ल पोखराबाट काठमाडौँ मलाई घर जान मन लाग्यो, म जान्छु, 7 घन्टाको डिफ्रेन्स 8 घन्टाको डिफ्रेन्स भन्ने हुन्थ्यो. अब प्लेनमा गयो भने त झन् 1 hourमै पुगिन्थ्यो, त्यस्तो हुन्थ्यो. अब त म मलाई चाहेर पनि म फर्किन्छु भन्दाखेरि त अब धेरै कुरा सोच्नुपर्ने हुन्छ, अनि त्यही भएर मलाई यस्तो इमोसनली एकदम दुःख गाह्रो भइरहेको थियो क्या. त्यहाँ मसिन लगेज चेक गर्ने मसिन हुँदो रहेछ, अनि सबै राख्नुपर्ने क्या. अनि त्यो लगेज उठाएर राख्थेँ, अनि त्यसपछि ह्यान्ड ब्याग अनि आफूले बोकेको ब्यागहरू सबै राख्थेँ त्यहाँ. अनि त्यहाँबाट अनि फेरि एकचोटि चेक हुन्छ सेक्युरिटी, अब जस्ट बडी चेक हुन्छ त्यहाँको पुलिसले गर्नुहुन्छ होइन. अनि त्यहाँबाट गएर चाहिँ अनि बोर्डिङ पास दिनु पऱ्यो, अब आफू कुनै एयरलाइन्सको त्यहाँ गएर बोर्डिङ पास दिनु पऱ्यो. बोर्डिङ पासको बेला चाहिँ अब उनीहरूले भन्छ क्या, अब यति सर्टेन वेट एक्स्ट्रा भयो समथिङ यो भयो. अनि म चाहिँ एकदमै एकदम डराएर चाहिँ धन्न भाग्यले साथी चाहिँ ठ्याक्क 37 kg नै लानु मिल्ने रहेछ कि मेरो एयरलाइन्सबाट, दुइटा लगेको सामान होइन. लगेपछि अनि त्यहाँबाट अनि फेरि माथि जानुपर्ने रहेछ, त्यहाँको मान्छेले देखाउनु पऱ्यो फर्स्टमा, अनि माथि जाने. माथि गएपछि चाहिँ इमिग्रेसनको लाइन हुँदो रहेछ क्या, माथि गएपछि चाहिँ अनि छापा हिँड्दो रहेछ. अनि मलाई चाहिँ मेरो सामान एक्स्ट्रा हुन्छ भन्ने डर भएर चाहिँ मम्मीहरूलाई चाहिँ जान दिएको थिएन क्या मैले. पछि इमिग्रेसनको पनि बेसकन लाइन थियो, अनि गएँ, अनि इमिग्रेसनमा फोटो पनि खिच्दो रहेछ, अनि बायोमेट्रिक पनि लिँदो रहेछ होइन. अनि सोध्दो रहेछ अब जस्तै फर्स्ट टाइम सेकेन्ड टाइम कुन भिजा यताउति होइन, नर्मल उनीहरूको नेपालको इमिग्रेसन लिनु पर्ने लिन्छ कि त्यो चाहिँ. अनि आफूले कन्फिडेन्टली भन्थ्यो, अनि त्यहाँबाट पास भइसकेपछि चाहिँ अनि हाम्रो फेरि चेक हुन्छ क्या. अनि त्यतिखेर चाहिँ अब जस्तै हामीले जुत्ता लाउँछ नि, जुत्ता कोट अनि अब छोरा मान्छेहरूले लाउने बेल्टहरू त सबै खोल्नुपर्ने क्या.
झन् मैले त यत्रो लामो बुट लगाएको थिएँ, यति खोल्नु पर्ने भएको कि होइन, कस्तो के खोल हाल खोल हाल, कस्तो इम्बारेस भएको। त्यही पनि अब खोल्नै पर्ने नियमै भएर हो। हामीहरूले खानेकुरा लिएर जान्छौँ नि, त्यहाँबाट चाहिँ चेक गर। अब जस्तै मैले चाहिँ ठ्याक्क खानेकुरा चाहिँ मैले लगेको थिएन, अनि पानी मम्मीले पानी चाहिँ बोतलमा हालिदिनु भएको थियो, अनि बोतल फालिदियो, पानी खाने भए खानुहोस् नत्र त्यो फालिदिनु पर्छ, भित्र लानु पाउँदैन भन्नुभयो। अनि मैले अलिअलि खाएँ, अनि डस्टबिनमा हालिदिएँ, अनि सबै चेक हुँदो रहेछ। एउटा समथिङ बास्केटमा दिन्छ, अनि त्यहाँ सबै जफन जुत्ता झोला होइन सबै क्या त्यो दिएर पासपछि अनि लाउने, अनि लगाएपछि त्यहाँको वेटिङ रुममा आउँछ। अनि त्यहाँ चाहिँ ठ्याक्क अब बोलाउँछ क्या, सर्टेन गेटमा आउनु होला, यो आफ्नो टिकट पनि हेर्ने, फ्लाइट नम्बर पनि हेर्ने, अनि त्यहाँबाट चढिन्छ चट्ट लगाएर भन्छ नि। 3-4 घन्टा चाहिँ जस मजाले लाउने रहेछ क्या। अनि त्यही भएर आफूले भर्छ चाहिँ एयरपोर्ट जाँदाखेरि चाहिँ आफूले सर्टेन 4 आवर्स जतिको ग्याप राख्नु होला। त्यस्तो गर्दाखेरि आफैलाई पनि सजिलो हुन्छ, रस हुँदैन केही गर्यो भने। अनि मैले चाहिँ मम्मीलाई इमिग्रेसनको लाइनमा हुँदाखेरि, अनि म पास भएँ नि इमिग्रेसनको लाइन, त्यसपछि चाहिँ मैले मम्मीलाई अब जानु भयो, म पास भएँ भयो भने, अनि मम्मी जानुभयो, ढुक्कैले जानुभयो। मैले चिनेको साथीहरूको चाहिँ वेट बढी भएर घटाउनु पर्ने पनि भयो क्या। अनि त्यही भएर हजुरहरूले चाहिँ जो जो जाँदै हुनुहुन्छ त्यो कुरा चाहिँ यसो विचार गर्नु क्या, विचार गर्नु। मेरो चाहिँ श्रीलङ्कन एयरलाइन्स थियो, अनि त्यहाँ चाहिँ जुसहरू थियो फर्स्टमा, अनि पानी पनि दिन्छ, अनि जुस पनि दिन्छ, अनि पछि खानेकुरा पनि दिन्छ। जुस एकदम तातै थियो, राम्रै थियो, श्रीलङ्कनको थियो। फर्स्टमा चाहिँ भेज थियो, अनि त्यहाँबाट चिया पनि दिन्छ, त्यो पनि हुन्छ, अनि टिभी पनि हुन्छ क्या, अगाडि त्यहाँ फिल्म हेर्नु पायो, अनि हेडफोन दिन्छ, हेडफोन लगाएर टिभी हेर्ने। अनि कि अब के गर्ने, म चाहिँ मोस्ट अफ द टाइम चाहिँ म चाहिँ सुतेँ नै क्या, म प्रायः जस्तो सुत्छु नै, अनि सुतेँ। अनि बाट कोलम्बो पुग्यो, श्रीलङ्काको क्यापिटल, अनि उता काठमाडौँ चाहिँ चिसो थियो नि त, अनि श्रीलङ्का पुगेपछि चाहिँ अलिअलि गर्मी क्या, ठ्याक्क सनसेट भइरहेको थियो। अनि त्यहाँ चाहिँ कति 2.5 घन्टाको ट्रान्जिट थियो होइन, अनि त्यहाँ झरेपछि पनि हाम्रो सर्टेन यस्तो मैले चाहिँ हराउँछु भनेर जस्तै आफ्नो प्लेनमा सँगै चढेको मान्छेहरू उत्रिन्छ नि, त्यही सँगै चढेको मान्छेसँग फलो गरेँ क्या, खेर त्यो सेन्सा गरेँ, बोल्न चाहिँ खास त्यस्तो क्वेसन पनि भोलिन। अनि त्यहाँबाट चाहिँ अनि सेकेन्ड बोर्डिङ पास हुन्छ, सेकेन्ड बोर्डिङ पासको लागि फेरि त्यहाँ पनि सेक्युरिटी चेक गर्नुपर्ने रहेछ। अनि फेरि त्यहाँ पनि जुत्ता खोल्यो, जुत्ता ज्याकेट खोल्यो, अनि सामानहरू सबै त्यहाँ राखेर सेक्युरिटी चेक गराएर, अनि त्यहाँबाट बोर्डिङ पासमा स्ट्याम्प लगाएर काठमाडौँबाट उडाउने बेला अलिकति ढिला गराएको थियो। अनि त्यहाँ सेकेन्ड ट्रान्जिटमा चाहिँ ठ्याक्क टाइममै उडायो। अनि नाइटको लागि चाहिँ फर्स्टमा चाहिँ यस्तै हाम्रो नर्मल प्लेन जस्तै थियो, नाइटको चाहिँ ठ्याक्क 1, 2, 3 ठुलो प्लेन हुँदो रहेछ। अनि त्यहाँ चाहिँ सबै कन्ट्रिजहरूको मिक्स हुँदो रहेछ क्या, त्यहाँ चाहिँ ब्ल्याङ्केट दिँदो रहेछ जस्तो ओढ्ने जस्तो, अनि त्यसपछि ओढ्ने हुन्छ नि पछाडि एउटा सानो त्यस्तो यस्तो के पछाडि राख्ने खालको हुन्छ, त्यसले गर्दा चाहिँ अलिक आफूलाई कम्फर्टेबल होस् भन्ने हुन्छ। अनि जस एयर होस्टेसहरू अनि त फ्लाइट अटेन्डेन्ट्सहरू एकदमै हेल्पफुल हुने होइन, आफूले केही पऱ्यो भने गर्ने। तर मैले क्या प्लेन चढेँ, तर मैले चाहिँ भरसक चाहिँ टोइलेट चाहिँ युज गरेन कि, किनभने मलाई डर पनि लाग्यो होइन, कस्तो हुन्छ के हुन्छ, फेरि मलाई उठेर जाडो नै अप्ठ्यारो लाग्यो। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ अब जस्तै ट्रान्जिट भएको बेला आयो समथिङ होइन, चढ्नुभन्दा अगाडि चाहिँ एक्चुली आफूलाई चाहिँ हुन्छ नि आफ्नो टोइलेट गर्ने कामहरू चाहिँ गरिभ्याउनु होला है, किनभने फेरि उठ जाऊ अरू भन्दा नि म फेरि कुनाको सिटमा परेको थिएँ, अनि फेरि मैले अब अरू मान्छेसँग कसरी अब एक्सक्युज मी भनेर जानु नि लाज आउने, मलाई चाहिँ लाज आउँछ, त्यही भएर अनि मैले केही पनि भनिनँ। श्रीलङ्कामा चाहिँ इमेल हालेर चल्यो मेरो, अनि पछि जापानमा पनि समथिङ मैले के हालेँ जस त्यहाँबाट चल्यो, फाइनली चल्यो। अनि त्यहाँ चाहिँ मैले पिसिआर चाहिँ बिर हस्पिटलबाट गराएको थिएँ, पिसिआर पनि चेक गर्छ है, पिसिआर पनि चेक गर्छ, त्यही भएर पिसिआर पनि गरेर ल्याउनु होला होइन। मैले चाहिँ ठ्याक्क बिर हस्पिटलमा गरेको बिहान 12 बजीभन्दा अगाडि गऱ्यो भने चाहिँ ठ्याक्क बेलुकासम्मको रिपोर्ट आउँदो रहेछ, एसएमएसमा आएको थियो मेरो, एसएमएस आउँछ अनि त्यो लगइन गरेँ, लगइन चाहिँ आफ्नो पिसिआरको त्यो आउँछ। अनि बिर हस्पिटल गर्दाखेरि चाहिँ 820 रुपिस लियो, त्यो सस्तै छ। अनि एउटा चाहिँ ठ्याक्क यो घाँटीबाट स्वाप लिँदो रहेछ, एउटा चाहिँ नाकबाट लिँदो रहेछ, घाँटीबाट चाहिँ मलाई खासै दुखेन, नाकको चाहिँ अलिकति कस्तो अनकम्फर्टेबल चाहिँ लाग्यो। जापानमा आइसकेपछि चाहिँ पिसिआरको पनि पिसिआर त छँदैछ, अनि उनीहरूको सर्टेन त्यो के अरे त्यो क्वेसनहरू हुँदो रहेछ क्या, क्वेसनहरू त्यो फर्म भर्नुपर्ने रहेछ, अनि त्यो त फेरि जेरो नलेज थियो नि त जापानिजमा। अनि ठ्याक्क यता जानुहोस् भने क्या,
एउटा त्यही ठ्याक्क त्यो सेक्युरिटीमा बस्नुहुन्छ नि, त्यहाँ उहाँले यता जानुहोस् भनेर म त एकदम सक भएँ क्या। ओ म हुन्छ नि कस्तो हुन्छ नि नेपाली पनि छ या जस्तो भएको, अनि मैले नि पछि पछि हेर्दै गएको, अनि नेपालीहरू पनि मजाले रहेछ क्या अहिले, त्यही भएर सजिलो हुन्छ जापानमा आउनुहुने स्टुडेन्ट्सहरूलाई या मान्छेहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ सजिलो हुन्छ, किनभने एयरपोर्टमा पनि मजाले नेपालीहरू खडाइदिएको छ, त्यही भएर यता जानुहोस् उता जानुहोस् आफूलाई केही दुःख पऱ्यो या आफूलाई केही सोध्नु मलाई पनि इजिली सोध्न सक्नुहुन्छ है। अनि अर्को कुरा, अनि अहिलेको इमिग्रेसनमा चाहिँ इङ्ग्लिस पनि अलिअलि बोल्नु हुँदो रहेछ क्या, आफूले अलिअलि इङ्ग्लिस बोल्यो भने नि उहाँले बुझ्नु हुँदो रहेछ क्या। त्यहाँ फेरि कम्प्युटर्सहरू पनि थियो, कम्प्युटर्समा मान्छेहरू पनि हुनुहुन्छ या समथिङ आफैले, अनि त्यहाँ हेल्प गर्ने मान्छेहरू पनि खटाइदिएको हुन्छ, अनि न अनि एउटा क्युआर कोड राखेको हुन्छ बेन्चमा, अनि क्युआर कोड स्क्यान गरेर अनि अब त्यहाँ रिपोर्ट्स अब क्वेसनहरू गरे हुन्छ त्यसमा एन्सर गर्नु पऱ्यो, अनि कुन ठाउँमा बस्नु जाने हो त्यो पनि लेख्नु पऱ्यो होइन, महिनाभन्दा अगाडि कुन ठाउँबाट आउनुभएको यस्तो यस्तो सर्टेन क्वेसन हुन्छ त्यो सब्मिट गर्ने, अनि त्यहाँबाट क्युआर जेनेरेट हुन्छ होइन, अनि क्युआर जेनेरेट भएपछि त्यहाँ फेरि त्यहाँ नम्बर हुन्छ, नम्बर काउन्टर नम्बर हुन्छ, त्यहाँ जाने अनि पासपोर्ट बुझाउने त्यो क्युआर देखाउने, अनि उनीहरूले हेर्छ, हेरेपछि फेरि अर्को ठाउँमा जाने, जस्ट उनीहरूले देखाइदिन्छ कि जस डराउनु चाहिँ पर्दैन क्या, जस्ट ढुक्कैले गइन्छ। अनि त्यहाँबाट चाहिँ अनि फेरि इमिग्रेसनको पालामा चाहिँ एउटा फर्म भर्नु पर्दो रहेछ क्या, फर्ममा चाहिँ हुन्छ नि कुन भिजामा आउनुभएको हो र कुन ठाउँमा जानु लागेको हो जस्तो सर्टेन फर्म भर्नुपर्ने रहेछ, अनि त्यो भरि भ्याएपछि चाहिँ अनि त्यहाँ बुझाउने, फेरि त्यहाँ पनि फोटो खिच्छ। ठ्याक्क जापानको इमिग्रेसनमा चाहिँ जाइरो कार्ड दिन्छ है, जाइरो कार्ड भनेको चाहिँ रेजिडेन्स कार्ड रहेछ, रेजिडेन्स कार्डमा चाहिँ अब आफू कुन भिजामा हो त्यही अनुसारको गरिदिनुहुन्छ। पठाइ म मेरो जाइरो कार्ड पनि ल्याउँछु, यस्तो हुन्छ जाइरो कार्ड यस्तो हुन्छ, अनि पछि चाहिँ यहाँ पछाडिको एड्रेस चाहिँ लेखेको हुँदैन फर्स्टमा, अनि पछि चाहिँ यहाँ आएपछि चाहिँ गर्ने हो त्यही भयो, अनि त्यहाँ छिरेपछि अनि फाइनली अब लगेज कता क्लेम गर्ने होइन, अनि फेरि तल झऱ्यो, अनि त्यहाँ यस्तो त्यो बोर्डहरूमा हेऱ्यो अनि तल झऱ्यो, अनि झर्दा फेरि अनि ठ्याक्क आफ्नो टिकटको टिकटको हेरेर नम्बर हेरेर अनि तल गर्दा ठ्याक्क लगेजहरू राखिदिँदो रहेछ कि लाइन लाइन पारेर, अनि लाइन पारेर अनि आफ्नो लगेज लियो, लिएपछि ट्रलीमा हालेर लग्यो, अनि लगेपछि फेरि लगेज पनि कस्टम फर्म भर्नुपर्ने रहेछ क्या, अनि फेरि त्यहाँ पनि एउटा पहेँलो कलरको लामो खालको हुन्छ अनि त्यहाँ पनि भर्ने, त्यो जस बुझिन्छ होइन, अनि भर्ने बुझेन भने त्यहीँको यताउतिको मान्छे त्यहाँ पनि फेरि नेपाली नै थियो है, नेपाली पनि छ है, फेरि नेपाली चाहिँ एकदम सजिलो बनाएको छ क्या, अनि त्यहाँ भरेपछि चाहिँ अनि कस्टममा फेरि उनीहरूले हेर्छ, हेरेपछि सामान जस नम्बरहरू हेरेपछि अनि त्यहाँबाट छिराएपछि अनि ठ्याक्क निस्केपछि त्यहाँबाट ठ्याक्क एयरपोर्ट निस्किन्छ। फेरि अब जापानको एयरपोर्ट चाहिँ एकदमै ठुलो क्या, अनि एकदमै ठुलो अनि त्यो कन्फ्युज पनि हुन्छ क्या, त्यही भएर भरसक आफ्नो चिनेको मान्छेहरूलाई बोलाउनु भयो भने चाहिँ एकदम सजिलो हुने रहेछ। म चाहिँ नारीता एयरपोर्टमा झरेको हो अनि त्यहाँबाट चाहिँ गयौँ, मैले चाहिँ खासै त्यस्तो डिफिकल्टिजहरू चाहिँ भोग्नु परेन है, त्यति हो मैले जस्ट आफ्नो एक्सपिरियन्सहरू सुनाएँ एयरपोर्टमा कसरी गएँ, कसरी यहाँको एयरपोर्ट, काठमाडौँको एयरपोर्ट, श्रीलङ्काको एयरपोर्ट, सबैको एक्सपिरियन्सहरू सुनाएँ है। हजुरलाई कस्तो लाग्यो भनिदिनु होला, हजुरको स्टोरी छ भने पनि कमेन्टमा लेखिदिनु होला, किनभने मलाई पनि सुन्न एकदम रमाइलो आउँछ। थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद, अनि सबैको दिन शुभ रहोस्, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँ है।